सो गाइस अहिले चाहिँ हामी बाइकको लागि टायर किन्न जाँदैछौँ होइन र टायर चाहिँ अब त्यही हो टायर चाहिँ म्याक्सिसै हो हामी चाहिँ अनि त्यही हो बाइकको लागि टायर चाहिँ किन्न जाँदैछौँ अब टायर त ठिक त ठिकै छ यतिको टायर त अब धेरै राम्रो टायर हो तर ट्र्याकको लागि चाहिँ यति टायरले पुग्दैन अति बाबाले ग्रिप चाहिन्छ होइन त्यही भएर हामी टायर सायर फेर्नुपर्ने छ त्यही त हो त बाइकी भनेको यस्तै छ हेर्दै गर्नुपर्छ होला सो गाइस अहिले चाहिँ हामी टायर किन्नको लागि हामी एसएनएस अटोमा आइसकेको छौँ होइन अनि र त यो टायर चाहिँ अब त्यही त हो नि रेसको लागि हामीले हाल्ने भनेकै म्याक्सिसको टायर हो अनि त्यही हो जस टायर चाहिँ अब मैले लाइक अलमोस्ट तिनवटा सेट मैले युज गरिसकेँ अनि सुरुमा अब रामदाईले बाइक दिने बेलामा चाहिँ मलाई टिमसनको टायर दिनुभएको थियो डट टायरमा त्यस पछाडि चाहिँ मैले अरू टायर चाहिँ युजै गरेको छैन कि सिधै म्याक्सिसै हो अनि त्यही हो मैले चाहिँ लगभग तिन सेट म्याक्सिस युज गरिसकेँ बबाल छ म्याक्सिस चाहिँ अनि त्यही हो तपाईँहरूले चाहिँ अब यदि तपाईँहरूलाई टायर चाहिएको छ भने चाहिँ तपाईँहरूले हुन्छ नि टायर अब अथवा अरू कुनै एसेसरिजहरू यताउता केही चाहिएको छ भने चाहिँ हाम्रो एसएनएस अटोमा एसएनएस अटोमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र त्यही अब टायर हेर्न जाँदैछौँ हामी चाहिँ टायर त्यही अब मैले चाहिँ अब दुईवटा प्याटर्नको छ कि अब यो चाहिँ अलि जस राम्रो म्याक्सिस चाहिँ राम्रो ग्रिप चाहिँ यसमा हुन्छ क्या योभन्दा पनि हजुर सिएसटी त दाइ ट्र्याकमा त कामै छैन होइन होइन दाइ यो दुइटा प्याटर्न हो म्याक्सिसको मलाई त उयो प्याटर्न हो के यो प्याटर्न चाहिएको यो हामी यो म्याक्सिसमा चाहिँ दुइटा प्याटर्न आउँछ तर मैले चाहिँ अहिले रिसेन्टली युज गरेको प्याटर्न चाहिँ यो हो क्या अनि सुतै अब टायर सायद झिके कार्यक्रम हुँदैछ यहाँनिर होइन जस टायरहरू चाहिँ टन्नै छ तपाईँहरू डट टायर मोटा टायर सेमी डट यताउता सब छ है तपाईँहरूलाई एकदम मिलाएर त्यही डिस्काउन्ट हुन्छ नि होइन प्रभातको नाममा दामी डिस्काउन्ट हुन्छ त्यही टायर सायर निकाल्ने कार्यक्रम हुन्छ दाइले चाहिँ मलाई एकदम स्पेसल मिलाएर होइन दाइ मिलाएर होइन एकदम स्पोन्सर जस्तै हो मलाई त टायर चाहिँ है यस धेरै नै बवाल डिस्काउन्ट छ मलाई चाहिँ त्यही हो टायर स्पोन्सर नै केटा हो ल हामी ल एकडा हो यो चाहिँ पछाडिको म्याक्सिसको टायर सही हो यो एसएनएसको लोकेसन चाहिँ तपाईँहरूलाई थाहा छ होला थाहा छैन भने चाहिँ ठ्याक्कै यो नयाँ बजारमा पर्छ होइन अनि यहाँ चाहिँ एसएनएसको बोर्ड पनि लेखेको छ र ठ्याक्क तपाईँ यो पेट्रोल पम्प छ कि यो नयाँ बजारको अब यताबाट आउनुभयो भने चाहिँ पेट्रोल पम्पबाट लगभग 300 मिटर तल आउनु भयो भने चाहिँ एसएनएस भेट्छ तपाईँहरूले है अनि यही हो यो टायर चाहिँ अब त्यही भित्र गएर कुरा गर्नु पऱ्यो टायर चाहिँ अब त्यही भित्र गएर एकछिन गफ गफ हान्नुपर्ने हुन्छ नि त्यस पछाडि हामी एकछिनमा भेट्छौँ के मसला चिया हो ए ठिक छ नयाँ बनाऊ न नयाँ नयाँ के हाल्छ तपाईँले के हाल्छ हदै के हाल्छ यहाँ कागती अलि धेरै हाल्नु नि त दुइटा कागती फेरि अलि म अचाले किन बनाउनु पऱ्यो है दाइ तपाईँ घर कहाँ हो इन्डिया हो ए बा अनि कति कमाउँछ तपाईँले चिया उयो गरेर हजुर हो घर किनिसके क्या हो तपाईँले पोखरामा भन्नु न ढाँचो तयार दाइले तयार भन्नु न भन्नु घर छ तपाईँको यो चिया यो चाहिँ मैले तिनचोटि ए 60 चोटि त्यो त 60 दिन आउनु पऱ्यो नि त दाइ तपाईँ ल त्यही अब एक सर्ट मसला चाहिँ हान्नुपर्ने हुन्छ एकछिन अनि गफ गफ हानेर अनि हामी निस्किन्छौँ टायर सायर फेर्नु पर्ने छ बब्बल टाइम लाग्छ यार त्यहाँ टायर सायर फेर्नु पनि ल एकछिनमा भेट्नु पर्ने हुन्छ त्यो ल त्यही नै यहाँ चाहिँ तपाईँहरूले है धेरै सामानहरू पाउन सक्नुहुन्छ यो चाहिँ अब बुलेटको सामानहरू यताउता मोडिफिकेसनको पार्ट्सहरू अब यो मिररहरू यताउता होइन यस गगल्सहरू पनि सब छ दामी देख्न सक्नुहुन्छ बुलेटको एसेसोरिजहरू अनि त्यस पछाडि हेडलाइटहरू यताउता हेलमेटहरू होइन डट हेलमेटहरू अब हुन्छ नि सस्तोदेखि लिएर महँगो यताउता सब पाउँछ कि यहाँ सो एकचोटि भिजिट चाहिँ गर्नै पर्ने हुन्छ तपाईँहरूले अनि हेलमेटहरू चाहिँ एकदम छानी छानी पाउँछ क्या यहाँ अनि त्यो मात्र नभएर अब अनि लिक्किमोलीको मोबिल मोटुलको मोबिल अनि त्यस पछाडि अब लिक्किमोलीको सामानहरू छ होइन क्रसरहरूदेखि लिएर यताउता अब एसेसरिजहरू पनि सबै राखेको छ दाइले डटको पार्ट्सहरू पनि सबै राख्नुभएको छ अनि सो चाहिँ यो तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ टायरको चाहिँ कति लगभग कति पऱ्यो भन्दाखेरि लगभग दाइ टायरको प्राइस कति छ अरे कस्टमरलाई चाहिँ एकदम मिलाएर कति छ दाइ
म्याक्सिसको 12,940 पछाडिको पछाडिको 11,000 पछाडिको 11,000 हो र अनि अगाडिको 7,650 सही हो। तर मैले म्याक्सिसको टायर कति पछाडिको मात्रै कतिमा किनेको थिएँ भन्दा 13,000 थियो कि दाइ। सो त्यही हो, एकदम मिलाएर छ टायरहरू चाहिँ यताउता। म्याक्सिसको टायर यदि तपाईँहरूलाई चाहिन्छ भनेपछि अरू अरू कुनै जुनसुकै टायर पनि पाउँछ है यहाँ चाहिँ। त्यही हो, अब यस्तै छ पार्ट्सहरू चाहिँ यहाँ होइन, जर्सी सर्सी यताउता सबै पाउँछ। त्यही हो ल, अब हामी टायर सायर बोकेर अनि निस्किन्छौँ। टायर सायर फिट हानेर बाइक साइक पनि फेरि हाल्नु छ। त्यही नै होला, एकछिनमा भेट्नुपर्छ ल। त्यही नै हो, अहिले चाहिँ हामी यहाँ टायर सायर लिएर जानु लागेको ल। त एकदम धेरै धेरै धन्यवाद है, हाम्रो आउने कस्टमरहरूलाई पनि एकदम मिलाएर गरिदिनु होला। सो त्यही हो, अब तपाईँहरूले यहाँ मोटोमेनिकको नाम लिएर आउनुभयो भने चाहिँ हल्का डिस्काउन्ट चाहिँ पाउँछ है। त्यही हो ल, अब हामी टायर सायर लिएर जानुपर्ने हुन्छ, टायर हाल्नुपर्ने छ अनि हाम्रो नयाँ सेट एक सेट टायर म्याक्सिसको। सो त्यही, अब टायर सायर फिट गर्न जाउँ ल। त्यही नै हो केडा हो, अब हामी टायर सायर फिट हाल्न जानुपर्ने हुन्छ। दाई कतिको फ्री छ, या दाई फ्री छैन भने फेरि अब यहाँबाट पनि हामी सरुवा हानेर अर्को ठाउँमा जानुपर्ने हुन्छ। एकदमै हतार छ हामीलाई चाहिँ, लत्तै नै हो। सो गाइज, अहिले चाहिँ हामी शीतल दाईको ग्यारेजमा आइसकेको छौँ होइन। अब त्यही हो, के भन्छ अरे, रिम सिम खोल्नुपर्छ। अब यहाँ पनि दाईले भ्याउन्न होला, रिम खोलेर चाहिँ अब के भन्छ अरे त्यो टायर पसलमा लानुपर्छ। टायर पसलमा लगिसके पछाडि त्यो टायर पसलमा टायर फेरेर फेरि यहाँ लिएर बाइकमा फिट गरेर अनि बल्ल हामी बाइक लिएर जान्छौँ होइन। अनि र त्यही हो, टायर चाहिँ तपाईँहरू देखिहाल्नु भयो म्याक्सिसको हो होइन। अनि यहाँ छ टायर चाहिँ, सो यही हो म्याक्सिसको टायर नयाँ। यो चाहिँ मैले खासै मैले रोडमा चाहिँ कुदाउनु होइन, ट्र्याकको लागि मात्रै हो। अनि के भन्छ अरे, मेरो अर्को टायरको चाहिँ ग्रिप चाहिँ दामी नै छ, नयाँ छ है, तर ट्र्याकको लागि चाहिँ यतिले पुग्दैन के। यत्रो ग्रिप छ है, अनि अगाडिको पनि दामी नै छ फेरि। त्यही पनि अब ट्र्याकको लागि चाहिँ अब हाल्नै पर्ने हुन्छ नयाँ टायर। अब पुरानोले चाहिँ खासै गिफ्ट दिँदैन क्या। प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ टायरको चाहिँ लगभग लगभग कति 18,600 कति 19,000 भनौँ न, अनि के भन्छ अरे 19,000 जति पर्न आएको थियो भने पछाडि हामीले चाहिँ 5,000 चाहिँ डिस्काउन्ट पाएको छौँ होइन। अनि त्यही हो, 5,000 चाहिँ डिस्काउन्ट पाएको छ टायरमा। अनि त्यो भनेको लगभग लगभग अगाडिको टायर फ्री भने जस्तै हो क्या। अनि त्यही हो ल, टायर पनि स्पोन्सरमा आधी पैसामा स्पोन्सरमा पाइसकेको छौँ होइन। अनि त्यही होला, अब धेरै कुरा के गर्नु, अहिले एकछिन भेट्नुपर्छ होला। ल केडा हो, टायर लिएर अब हामी फिटिङ गर्न जाँदैछौँ। ऊ दाईहरू गइसक्यो, हामी चाहिँ यहाँ यता रिङ सिङ बोकेर हिँड्दैछौँ होइन। टायर सायर बोकेर अब मस्त फिटिङ हान्नुपर्ने हुन्छ होइन। त्यही होला, बाँकी कुरा भनेको यस्तै छ। अब कहाँ हो तिनीहरू कहाँ, यहाँ टायर पसल ल ल चल। अहिले चाहिँ हामी यता टायर पसलमा आइसकेको छौँ होइन, र हाम्रो दाइले चाहिँ टायर सायर टक्क लगाएर खोल फिटिङ हान्दै हुनुहुन्छ होइन। अनि त्यही हो, नयाँ टायर यहाँ छ। कस्तो छ त सर, अलि चल्ली सही होला। सो टायर चाहिँ फिट भइसकेको छ है, त्यही नै होला। सो गाइज, अहिले चाहिँ हामीले अगाडिको टायर टक्क लगाएर फिट सिट हानिसकेको अवस्था होइन। अनि त्यही हो, अब अहिले चाहिँ यहाँ पछाडिको हान्ने कार्यक्रम भइरहेको छ। के छ शीतल दाई, जेस ठिक छ नि होइन, हल्ली चल्ली फिट एन्ड फाइन है नि त, जेस भोलिबाटै काम सुरु भयो नि होइन। बुढो त फेरि बुढो हड्डी त फेरि आमामा बलियो छ नि दाई त फेरि। त्यही हो, टायर सायर फिट सिट हुँदैछ होइन, अनि बाइक त्यही हो चिक्कु भइसक्यो हाम्रो। अनि दाई भन्नु न, दुई तिन शब्द के भनौँ, दुई तिन शब्द सो गाइज, हामीले चाहिँ यो चेन पनि नयाँ हालिसकेको छौँ होइन। अनि देख्न सक्नुहुन्छ चेन टिटिक्क भइरहेको छ। अनि त्यही हो, अब सामान त यस्तै हो, पैसा त बाबाले खर्च हुन्छ होइन दाई। के हो र, बाइक चढे पछाडि त होइन, तपाईँको त्यो खर्च हुन्छ नि, बुढी पाल्न सजिलो होला है, बाइक पाल्न गाह्रो। तपाईँको त एउटा टिकटक थियो नि दाई, भाइरलवाला के अरे दाई, गीत गाइदिन्छ त्यो, सकियो सम्पत्ति भयो भुक्काराम। यस्तै छ केटा हो, भुक्काराम चाहिँ अब त्यस्तै हो, तर सम्पत्ति चाहिँ सकिसक्यो, त्यही नै होला। सो गाइज, देख्न सक्नुहुन्छ हाम्रो टायर चाहिँ सबै फिट भइसकेको छ होइन, र चेन पनि हामीले नयाँ हालिसकेको छौँ। दिस इज न्यू टायर। अनि अगाडि
अनि त्यही अगाडि पछाडिको नै नयाँ टायर हालिसकेको छौँ। र त्यही नै हो अब बाँकी कुरा त के गर्नु, बाइक त हाम्रो रेडी भइसक्यो, सो त्यही नै बाँकी कुरा अब एकछिनमा गर्नुपर्छ होला। त्यही नै